हजुर नमस्ते। म अच्युतम लामिछाने एक तपाईहरू जस्तै युवा भन्न रुचाउने र देशको यो समसामयिक परिस्थितिमा तपाईहरूको जस्तै एउटा चिन्ता, कसैको आक्रोश, आलोचना, समालोचना यी सबै कुराहरूलाई र समसामयिक परिस्थितिलाई थोरै मध्यनजर गर्दै केही कुराहरू मलाई पनि यहाँ तपाईहरू माझ राख्न मन लागेकोले यी सम्पूर्ण देशमा चिन्तित युवा दाजुभाइ दिदीबहिनी तथा अग्रजहरूलाई आज केही कुराहरू राख्न गइरहेको छु। वास्तवमै देशमा केही कुराहरू थोरै तलमाथि भइदिँदा, राजनैतिक परिवेशहरू परिवर्तन भइदिँदा त्यसमा युवाहरूको भविष्यसँगै जोडिएर आएको हुन्छ। तथापि त्यो भविष्य त्यो समस्यासँग उहाँहरूको भविष्य जोडिने भएको हुँदा हामी सधैँ समस्यालाई लिएर कमेन्ट मात्रै गर्ने, गालीगलौज मात्रै गर्ने र अवस्थाहरूको हामीले थोरै विचारहरू नगर्ने हुँदा ती वर्तमान अवस्था र अहिलेसम्मको यसको इतिहास परिघटना के हो भन्ने बारेमा र यसको समाधान, मेन त समाधान, कसैले पनि समाधान सोलुसन नदिने, गाली मात्रै गर्ने, यसका सोलुसन समाधानहरू के हुन सक्छन् भन्ने बारेमा अन्तिमसम्ममा म तपाईहरूलाई कुराहरू राख्ने प्रयत्न गर्दैछु। त्यसकारण तपाईहरूको अमूल्य समयको म अपेक्षा पनि राख्दछु। मलाई लाग्छ अहिले यो 2 तिहाईको सरकार आज 2 वर्ष पार गरेर यहाँसम्म आइपुग्दाखेरि देशमा केही ठुला उथलपुथलहरू घटनाक्रमहरूलाई पार गर्दै आज यहाँसम्म आइपुगेको छ र यो सम्पूर्ण चीजहरूलाई हामीले थोरै गर्नुभन्दा पहिला के छ भने देशमा जति पनि जनताहरूले सरकारहरू बनाए ती सम्पूर्ण सरकारहरू कसैको पनि तपाईँ हामीले भोट दिएर त बनायौं, आन्दोलन गरेर हामीले परिवर्तनहरू गर्यौं, तर सरकार बनिसकेपछि र प्रधानमन्त्री बन्ने बेलामा मूलत ठुला ठुला ओहदाका पदहरूमा चाहिँ ग्रहण गर्ने बेलामा त्यो हाम्रो बसभित्र थिएन। हामीलाई भान मात्र बनाइएर, हामीलाई देखाइएर, हाम्रो नाकमा औँला देखाइएर यी सम्पूर्ण नियुक्तिहरू त वास्तवमा लैनचौरले गर्दै आएको कुरा हामी सबैलाई थाहा छ र गाउँका कुना कुनामा बस्नुभएका बुवाआमा दाजुभाइहरू जसले अध्ययन अनुसन्धानको कुरामा थोरै मौका पाउनु भएको छ, धेरै गर्नुहुन्न, अगाडि देखिएको घटनालाई मात्र देखेर कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध छ यो सम्पूर्ण चीजहरू तपाईँ हामीले प्रधानमन्त्री कहिले पनि बनाएनौं, हामीले भोट दियौं र हाम्रो भोटलाई अब मूल्याङ्कन गर्दै प्रधानमन्त्री कसलाई बनाउने, कस्तो व्यक्तिलाई लिएर आएर सरकारमा लाग्ने, त्यो आफ्नो पक्षको हुन्छ कि हुँदैन, आफूभन्दा थोरै बाहिरको पर्न थाल्यो भने त्यसलाई त्यहाँबाट निष्कासन गर्ने काम लैनचौरले गर्छ। अब लैनचौर भन्नासाथ सम्पूर्ण देशका कुना काप्चाका युवाहरू, साथीभाइहरू र बुवाआमाहरूलाई थाहा नहुन सक्छ जुन भारतीय दूतावास लैनचौरमा अवस्थित छ र यो सबै भारतको निगरानीमा लैनचौरमा रहेको भारतीय दूतावासको माध्यमद्वारा र मेन प्रत्यक्ष भारतको चाहिँ माध्यमद्वारा नै नेपालको सम्पूर्ण कुराहरू हुँदै आइरहेको छ। म यसलाई थोरै जोडेर विगतका कुराहरू हामी राजाको शासनकालदेखि केही कुराहरू भन्न हामी जाँदैछौँ। राजा महेन्द्रको पालादेखि थोरै इतिहासहरू हामीले पल्टाएर हेर्ने हो भने पनि राजा महेन्द्र र बीपीलाई जहिले पनि यी दुईटै राष्ट्रवादी व्यक्तिहरू थिए, यी दुईटालाई एकै ठाउँमा राखेर यी दुईजनाको कुराहरू मिल्दै गयो भने नेपाल राष्ट्र विकास हुन्छ, आफै यो स्वतन्त्र हुन्छ, स्वाभिमानी हुन्छ र यो कसैको अन्डरमा बस्न सक्दैन र यसले आफ्नै द्रुत गतिमा विकास गर्छ र यसले अरूको कुरा सुन्दैन भन्ने कुराहरूलाई जब बुझ्यो तबदेखि नै भारतले कहिले महेन्द्रलाई औँलो देखाउने त कहिले बीपीलाई औँलो देखाउँदै, कहिले एउटालाई काखी च्याप्दै यो देशमा यस्तो खालको नीति अवलम्बन गर्दै हाम्रो देशमा चाहिँ एउटा सरकार, हाम्रो देशको सरकारलाई उसको आफ्नो अन्डरमा राख्ने बारम्बार प्रयत्न गरिरह्यो र कहिले बीपी जेल जाने, कहिले
सरकारमा आउने त कहिले सडकमा जाने र कहिले महेन्द्रले चलाउने यस्ता प्रक्रियाहरू सरकार जोगाउने टिकाउने काममा चाहिँ हुँदै निरन्तर त्यसैको आज हुँदै आइरहेको छ र त्यही निरन्तरताको बावजुद आज हामी 2077 साल पुस 4 गतेको नतिजासम्म आइपुग्दाखेरि त्योभन्दा 1 इन्च पनि तलमाथि भएको छैन भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। वास्तवमा बीपी पनि राजा महेन्द्र पनि दुवै हाम्रो देशको विकासको लागि दुईजना अगाडि बढिरहेको देखिन्छ। त्यही गर्दै जाँदाखेरि अर्को म फेरि राजाकै बारेमा भन्नुपर्दाखेरि राजा वीरेन्द्र फेरि महेन्द्रको देहावसानपछि सायद महेन्द्रको पनि मृत्यु नभएर हत्या हो भन्ने कुरो जहाँ महेन्द्र मन्जिल हाम्रो उसमा चितवनमा भएको थियो त्यहाँ पनि एउटा ठुलै घटनाका बाद कतिले यसलाई हार्ट एट्याक भने हैन कतिले के भनेका छन् तर यो पनि हत्या हुन सक्छ भन्ने एउटा शंका अझ बाँकी नै रहेको छ। तत्पश्चात उहाँको मृत्यु पश्चात फेरि वीरेन्द्रले देशको सरकार सत्ता सम्हाल्नुभयो र राजा वीरेन्द्रको पालामा पनि राजा वीरेन्द्र एक देशभक्ति भएको नाताले उहाँले जनताले चाहेको अनुसार व्यवस्था परिवर्तनको हकमा जनतालाई नै आफ्नो अधिकारहरू सुम्पिँदै र जनताको प्रत्यक्ष भोटद्वारा कहिले विभिन्न खालका चाहिँ जनताहरूबाट मत लिएर मात्रै आफू राज्यमा बसिराख्ने कुराहरू उहाँले गर्दै जानुभयो र थोरै जनपक्षीय देखेपछि र देशको पक्षमा धेरै निर्णयहरू गर्दै जानुभएको देखिएपछि त्यो इतिहास अहिले म सबै यहाँ केलाउन तपाईहरुलाई गइरहेको छैन। हामी सबैलाई थाहा छ राजा वीरेन्द्रले पनि देशका जनताहरू यो देशप्रति र जनताहरूप्रति सबै जनपक्षीय निर्णयहरू गर्दै जानुभएको थियो। यो देखिसकेपछि फेरि अर्को पार्टीहरू जो बाहिर सडकमा चाहिँ राजा विरोधी आन्दोलनहरू गरिरहेका थिए उहाँहरूलाई उचालेर तपाईँ हामीले चाहेका त प्रजातन्त्र थियो तर फेरि हामीलाई सडकमा उचालेर राजा विरुद्ध आन्दोलन गर्न लगाएर अनि बहुदलीय प्रजातन्त्रको नाममा 2046 सालको आन्दोलन गरेर 47 सालमा हामीले नयाँ संविधान पनि पायौं र परिवर्तन पनि भयो। र यो परिवर्तन पनि अहिले तपाईहरुले राम्रोसँग यसलाई केलाउनु भयो भने यो पनि अवश्य नै एउटा इन्डियाको इशारामै भएको छ। यो प्रष्ट रूपमा बुझिन्छ। अहिले हामी धेरै नगरौं, हामी गर्व गर्छौं यो हाम्रै इशारामा भएको हामीले नै ल्याएको भन्छौं। तथापि आन्दोलन गरेर झण्डा बोकेर हामीलाई चाहिएको प्रजातन्त्र हो भनेर सडकमा आएका हामीहरू नै हौं तर सम्पूर्ण इशारा यो इन्डियाको नै थियो। र तत्पश्चात जब म धेरै फेरि यता कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाको यसमा चाहिँ नाम अगाडि आउँछ र यो तीन जनामा पनि म थोरै यसमा चाहिँ कृष्णप्रसाद भट्टराईको मात्रै म नाम जोडेर फेरि अगाडि बढ्न चाहन्छु। कृष्णप्रसाद भट्टराईज्यू जब अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभयो, नयाँ संविधान आयो र उहाँले आफ्नो तरिकाले देशलाई चलाउन लाग्नुभयो। उहाँसँग आफ्ना सन्ततिहरू थिएनन् र उहाँले निस्वार्थ देशलाई चलाउने कुराहरू बुझिसकेपछि उहाँलाई फेरि त्यही प्रजातन्त्रभित्रकै विभिन्न अरु नै कोही व्यक्तिहरू लिएर अनि उहाँलाई हराउने, परास्त गर्ने र सरकारमा नल्याउने खालको नीति हुन थाल्यो। यो पनि इन्डियाकै खेल थियो। यसलाई हामीले बुझ्नु जरुरी छ। त्यसकारण कृष्णप्रसाद भट्टराईज्यूले अन्तरिम प्रधानमन्त्री बाहेक देशमा अरु कुनै पनि तरिकाले यो देशलाई चाहिँ चलाउन पाउनु भएन किनकि उहाँको पनि स्वार्थ भनेको देश विकास गर्नु मात्रै थियो। र त्यो भन्दा अगाडिको घटनाक्रम हामीले हेर्यौं भने नाकाबन्दीको बेलामा राजा वीरेन्द्रको पालामा नाकाबन्दीको बेलामा मरिचमान सिंह जो हामीले पहिला खुबै गाली गर्यौं प्रजातन्त्र आइसकेपछि पछाडी बुझ्दै जाँदा जसले हामीलाई प्लेनबाट हेलिकप्टरबाट चाहिँ बाहिरबाट सामान लिएर आएर खुवाउनु भएको थियो र उहाँको पनि देहावसानपछि इन्डियाकै इशारामा कुनै पनि तरिकाले उहाँलाई एक तोपको पनि सलामी नदिकन जहाँ कि पूर्व प्रधानमन्त्रीहरूले एउटा पाउने कुनै पनि सुविधा उहाँले नपाइकन कुनै पनि सलामी नपाइकन उहाँको मृत्यु भयो र जसलाई उहाँलाई भेट्न जाने उहाँको मृत्युको अवस्थामा पनि भेट्न जाने कुनै राजनीतिक कर्मीहरूले साहस पनि गरेनन्। त्यो पनि भारतकै इशारामा भएको कारणले गर्दा यो देशलाई राम्रो गर्नेहरूलाई कहिले पनि यो देशको सत्तामा राख्दैनन् र बाहिर लखड्छन् र मृत्यु पश्चात पनि उहाँहरूलाई दुःख दिएर कुनै पनि सम्मान नदिकन बाहिर निकाल्ने चलन र त्यो व्यक्तिलाई खत्तम बनाएर चाहिँ यो सरकारबाट बाहिर र जनताबाट तुच्छ बनाउने ठूलो खालको षड्यन्त्र तपाई हामीले सोचेको भन्दा ठूलो षड्यन्त्र चाहिँ यहाँ गर्ने चलन छ। त्यस्तै गर्दै हामीले सबै अन्य सरकार प्रमुखहरू बाहिरिएको अवस्था हेर्ने हो भने
तपाईहरुले निरन्तर त्यस तत्पश्चात पनि हेर्न सक्नुहुन्छ मनमोहनजीको सरकार पनि त्यस्तै गरी बाहिरियो जुन लोकप्रिय सरकार बन्दै थियो उहाँलाई पनि लामो समय चलाउन दिएन किनकि उहाँ देशको लागि बोल्नुहुन्थ्यो र त्यो पछि एउटा ठुलो फेरि देशमा जनयुद्ध भयो जनयुद्धमा हामीले धेरै चीज गर्यौं भन्ने पार्टीहरू पनि जो आज भारतकै इशारामा गरिरहेको भन्ने तथापि सबैजनाले शंका उपशंका छ उहाँहरूलाई यस्ता खालका दोषहरू लगाइएको छ यो अझ पुष्टि हुन केही चीज बाँकी नै भए पनि धेरैले शंका गर्नुभएको छ त्यसलाई पनि हामी बाँकी नै राखौं यो पनि सायद पुष्टि होला है यो किनभने तपाई हामीले चाँडै तुरुन्तै थाहा पाउन सक्ने कुराहरू छैन यी सम्पूर्ण भारतको इशारामा चल्ने कारणले गर्दाखेरि यसलाई बुझ्न अलिकति पछाडी समय लाग्छ तथापि पछिल्लो चरणमा फेरि नाकाबन्दी हुँदाखेरि हालका वर्तमान प्रधानमन्त्रीज्यूले हाम्रो देशको पक्षमा ठूलै निर्णय गर्नुभएको हो जो पाए त्यही अहिलेका तपाई हामीले भनिने राष्ट्रका ठूला नेताहरूले चाहिँ जसले गर्नै सक्नु हुँदैन थियो यो यति पनि आँट गर्नु भनेको केपी ओलीजीले गर्नुभएकै हो उहाँलाई धन्यवाद छ यसमा हामीले मान्नै पर्छ तथापि अहिलेको कुरा हामीले फेरि मूल्याङ्कन गर्न बाँकी नै छ र यसरी हुँदै जाँदाखेरि अब हामी हिजोको जुन पुस 4 गतेको निर्णयमा आइपुग्दाखेरि अहिले अब संविधानमा नभएको निर्णय केपी ओलीजीले गर्नु परेको छ जुन इन्डियाको इशारामा हो कि अथवा चाहिँ इन्डियाले अब केपी ओलीले पनि यो देशलाई फेरि मेरो कुरा नसुनिएर चाहिँ अगाडि बढाउने भो भनेर अरु कोही व्यक्तिहरूलाई चाहिँ उहाँकै पार्टीका अरु प्रतिपक्ष बनाएर ती व्यक्तिहरूलाई युज गरेर गरिएको हो यो एकदम हामीले बुझ्नुपर्ने कुराहरू छ यो हामीले सजिलोसँग हामीले बुझ्न सक्दैनौं जसरी हामी हिजोदेखिबाट रोडमा निस्किएका छौं हाम्रो ठूलो भूल हुन सक्छ त्यसकारण प्लिज यसलाई हामी वेट गर्नु जरुरी छ यो तपाई हामीलाई हाम्रा प्रधानमन्त्रीलाई हामीले रोडमा गएर गाली गर्दै गर्दा विदेशीहरू खुसी भइराखेको जस्तो मलाई लाग्छ त्यसकारण सम्पूर्ण कुराहरू हामी एउटा स्पष्ट रूपमा वैधानिक बाटोद्वारा मात्रै हामी हटाउँ अरूलाई खुसी बनाएर चाहिँ हामी विदेशीलाई खुसी बनाएर हाम्रा शत्रुलाई खुसी बनाएर गर्ने काम चाहिँ नगरौं तथापि यो गल्ती प्रक्रिया हो भने हामीसँग प्रक्रिया छ धेरै यी कुरामा धेरै बुझ्नु भएका नेताहरू हुनुहुन्छ त्यसकारण सायद कि चुनावै भए पनि तपाई हामीले चुनावमा गएर भोट हालेर कुनै पनि तरिकाले फेरि कुन सरकार ल्याउनु पर्छ त्यसमा ल्याउने अधिकार हामीलाई छँदैछ र नभए पनि हामीले अरूलाई खुसी बनाउने काम चाहिँ नगरौं भन्ने मेरो तपाईहरुलाई आग्रह छ अब यहाँसम्मको स्थितिमा आइपुग्दाखेरि अब सम्भावित कुराहरू के हुन सक्छ त भन्दाखेरि हामी एउटा चोरलाई भगाएर अर्को ढाका भित्र्याउन हामी खुसी हुँदैछौं भन्ने कुरा हामीले यहाँनेर चाहिँ छर्लङ्ग त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन बुझ्नुपर्छ छर्लङ्ग बुझ्नुपर्छ त्यसकारण तपाई हामीले अहिले राम्रो गरेन यो सरकारले भनेर भनिरहँदा एउटा चोर यहाँबाट बाहिर जाँदैछ र एउटा ढाका चाहिँ यहाँ प्रवेश गर्दैछ किनकि अर्को कुनै नयाँ मान्छे कुनै नयाँ व्यक्ति तपाई हामीले सोचेको देश बनाउने व्यक्ति यहाँ आउँदै छैन भन्ने कुरो त यो त प्रष्ट नै छँदैछ अब यो सम्पूर्ण चीजहरुको चाहिँ निराकरण के हो त यसको चाहिँ उपाय के हुन सक्छ त समाधान के हो त भन्ने बारेमा गए म धेरै अरूलाई गाली गर्न देशका फेरि अब आउने सम्भावितलाई पनि धेरै गाली गर्नु भन्दा पनि मैले एउटै शब्दमा पुग्ने गरी भनिसके चोर गएर ढाका आउने हो त्यसकारण यो दुईटै हुन नदिनको लागि यी चोर र ढाकाहरुका चाहिँ हामी झोले नहुनको लागि त्यसको उपाय के हुन सक्छ त भनेर म थोरै समाधानको उपायहरू दिन्छु अबको सरकार भनेको सम्पूर्ण युवाहरूले चाहिँ अगाडि बढेर तपाई हामीले नेतृत्व लिनलाई हामी अगाडि बढ्नुपर्छ र यसको लागि अहिले जति पनि सडकमा देखिएका अभियन्ताहरू स्वतन्त्र बुद्धिजीवीहरू र विभिन्न पार्टीका नाममा अहिलेसम्म सरकारमा नचलाउनु भएका स्वतन्त्र देशभक्ति पार्टीहरू एक भएर र त्यो सम्पूर्णलाई एउटै पार्टी बनाएर एउटा विकल्प जुन अहिलेको सरकारको विकल्प र निर्विकल्प शक्तिको रूपमा चाहिँ यसलाई हामीले अगाडि बढाउन सक्यौं र फेरि पनि म चाहिँ कुनै चीजको अभियन्ता म अर्कै नामको अभियन्ता भनेर हामी फेरि फुटिराख्यौं भने हाम्रो यहाँ केही हुनेवाला छैन कसैले केही गर्न सक्दैन त्यसकारण जति पनि सडकमा भएका अभियन्ता स्वतन्त्र बुद्धिजीवी संगठन नागरिक समाज सम्पूर्णहरू चाहिँ एकै ठाउँमा आएर
यसलाई एकबद्ध भएर चाहिँ अब सम्पूर्ण यो पार्टीहरूको विपक्षमा चाहिँ काम गर्नुपर्ने देखिन्छ र तुरुन्तै कुनै पनि बिना अविलम्ब 1 महिनाभित्र सम्पूर्ण पार्टीहरू यी स्वतन्त्र अभियन्ताहरू एक हुनु जरुरी छ, जसमा अब बन्ने यस्ता खालको एउटै पार्टीको चाहिँ संरचना स्वरूप कस्तो हुने भन्नेमा कार्यकारी राष्ट्रपति होस् कि प्रधानमन्त्री होस्, त्यसमा हामीले कुनै पनि दुविधा नगरिकन आइदर राष्ट्रपति अर हाम्रो चाहिँ प्रधानमन्त्री एउटा कार्यकारी बनाउनुपर्छ, जुन जनताको प्रत्यक्ष भोटको माध्यमद्वारा उहाँहरू चुनिने व्यवस्था गर्नुपर्छ र सांसदहरूलाई कहिले पनि मन्त्री हुने व्यवस्था नगरिकन सांसदहरूले नीति निर्माण, ऐन, नियम, कानुनहरू बनाउने, पोलिसी बनाइदिने र त्यसमा सम्पूर्ण राष्ट्रमा रहेका बुद्धिजीवीहरू र विज्ञहरूले चाहिँ मन्त्रीहरू उच्च ओहदाका पदहरूमा, राजनीतिक नियुक्तिका पदहरूमा बसेर देशलाई चाहिँ दिशानिर्देश गर्न सक्नुहुनेछ भन्ने चाहिँ मेरो एउटा इन्डिभिजुअल भनौँ, मेरो एउटा व्यक्तिगत विचार छ। सायद संसारमा धेरै देशहरूमा यो अवलम्बन भएको नीतिमध्ये अलि पारदर्शी र स्वस्थ एउटा कानुनी राज्य चलाउने नीतिमध्येको चाहिँ एउटा अहिले उच्चतम नीतिको रूपमा यसलाई मानिन्छ। त्यसकारण यो सम्पूर्ण कुराहरूमा अहिलेका नयाँ बन्ने पार्टीले यसलाई चाहिँ अगाडि दिएर नेतृत्व लिएर जान सक्यो भने पक्का पनि यसले चाहिँ यो देशको समाधान गर्न सक्नेछ, समस्याको समाधान गर्नेछ र सम्पूर्ण कुरो यो यसरी बन्ने पार्टीले सरकार बनाउँदाखेरि सबैभन्दा पहिला इन्डियासँग आजसम्म गरेको सम्पूर्ण सन्धि सम्झौताहरूलाई खारेज गरेर नयाँ सन्धि सम्झौताको बाटोमा चाहिँ जान सक्नुपर्छ र जबसम्म हामी चाहिँ एउटा अनुमति प्रवेश आज्ञा लिएर चाहिँ नेपाल र भारतमा आवत जावत गर्ने एउटा चाहिँ हामी बसाल्दैनौँ, प्रक्रिया बसाल्दैनौँ, तबसम्म यो देशमा इन्डियाले कुनै पनि तरिकाले हामीलाई चाहिँ यसरी नै पछि हाम्रो पछि लाग्ने बनाइरहन्छ र उसले हामीलाई सोचेको के हो भने हामीलाई जतिखेर पनि हामीले उसको भात पकाइदिने, उसको कपडा धोइदिने र उसले आफ्नो राम्रो काम गरिरहने एउटा नोकरको रूपमा सोच्ने, उसको परापूर्व कालदेखि नै उसले हामीलाई यसरी सोचेर आइरहेको हुनाले हामी कहिले पनि इन्डिया छौन्जेल र इन्डिया सर्वशक्तिमान भइराखुन्जेल हामी ठुलो बन्न सक्दैनौँ। त्यसकारण हामी यो चिजलाई चिरेर हामी 6 महिना भोकै बसेर भए पनि हामी इन्डियाभन्दा अलग रहेर प्रवेश आज्ञा बिना यहाँ छिर्न कसैलाई पनि नदिएर मात्रै गर्न सक्छौँ। हैन भने कुनै पनि दिन इन्डियाले नेपालको कुनै पनि प्रधानमन्त्रीलाई 10 देखि 15 मिनेटको भित्रमा उसले मृत्युवरणसम्म गराउन सक्ने क्षमता बनाएर ऊ काठमाडौँमा यसरी घेरेर बसिएको छ। यसैको डरले आज विभिन्न प्रधानमन्त्रीहरू पनि चाहिँ यहाँ उसको निर्णय मान्न तयारी हुनुहुन्छ। त्यसकारण यसलाई गर्दै सम्पूर्ण युवाहरूलाई एक हुन, अभियन्तालाई एक हुन र स्वतन्त्र नयाँ पार्टीहरूलाई एक हुन म हार्दिक अनुरोध गर्छु। यही नै हाम्रो समस्याको समाधान हो भन्ने मलाई लाग्छ। हस्त, धन्यवाद।